I am taking forward the legacy. अब हजुरबाले 0 देखि यता ल्याउनु भयो, बुवाले अलिकति अझै फर्दर गर्नुभयो. My responsibility अब मेरो interest नै भएर I want to take it to the next level. But I think one of the things that I want to learn from him the most is communication, अनि patience, अनि vision. उहाँको vision कसरी आउँछ भनेर मैले पनि आजसम्म बुझेको छैन. त्यो चाहिँ बुझ्नलाई I think through communication, through interaction नै बुझ्ने हो. एकचोटि पनि मेरो जिन्दगीमा I never thought I could live anywhere outside of Nepal. Nepal is my home. It will always be my home. I don't see myself living outside of here. But if I have to do work, if I have to build and help build a legacy that we've already made, अब त्यसलाई कन्टिन्यू गरेर अगाडि नै बढाइदिने हो. यहाँको हजुरबाले पनि ऊ बेला हैन जतिखेर प्रविधि थिएन, सञ्चारका साधनहरू थिएन, तर पनि राजालाई मनाएर पनि विदेशमा कहाँ गएर पनि मजाले मार्केटिङ गरिराख्नु भएको हामीले सुनेका पढेका पनि छौँ हैन. अब बुवाको हजुरको बुवाको कुरै नगरौँ झन् हैन. नेपालको अब व्यवसाय क्षेत्रको कुरा गर्दा हजुर अब तेस्रो पुस्ता भनौँ न हैन, नाति पुस्ताको उसमा हुनुहुन्छ हैन. बुवा र बाको बाटै पछ्याउँदै हिँड्नुहुन्छ कि फरक गर्नुहुन्छ? I think उहाँहरूको भिजन अब फेरि उहाँहरूको अब धेरै मान्छेले बिजनेसहरू स्टार्ट गर्छन् अब आई थिङ्क नेपालमा दुनियाँभरि नै, तर उहाँहरूको रिजन चाहिँ अलिक फरक हुन सकिन्छ. सो मेबी एउटा एस्पेक्टमा चाहिँ फरक गर्ने चाहिँ इट्स इम्पोर्टेन्ट, किनकि टाइम्सहरू चेन्ज हुँदाखेरि हामी पनि अलिकति एडाप्ट भएर पनि काम गर्नुपर्छ. तर आई थिङ्क द फन्डामेन्टल भ्याल्युज उहाँहरूले जुन बोक्नुभएको छ, जुन डेभलप गर्नुभएको छ, आई वान्ट टु टेक द्याट फरवर्ड. आई नेभर वान्ट टु से इट्स प्रफिट फर्स्ट. आई वान्ट टु से इट्स कन्ट्री फर्स्ट, पिपल फर्स्ट, development first, and then profits can come later. And त्यो पनि I think there's a lot of examples in the country where there are people like this. अब हाम्रो परिवार मात्रै हैन, there's a lot of people like this moving forward like this also, and I think I want to be one of them. अब भन्दाखेरि अब सोचमा फरक पनि हुन सकिन्छ, काम गरेर देखाउनु पर्छ मैले. So my whole thing is that taking उहाँहरूको value forward, I need to put in हाम्रो hard work with this generation and take the country forward. So yeah. यहाँले चाहिँ बुवाबाट के सिक्नु भयो? I think भर्खरै मैले भनेको कुरा पनि I think that नै उहाँबाट नै आएको हो. I think he was someone अब फेरि हजुरबाको बेलामा I think हजुरबा would take the lead a lot. त्यो बेला चाहिँ बुवाले अलिकति FNCCI तिर त्यस्तो खाले अर्गनाइजेसनमा धेरै नै खट्नुभएको छ. So looking forward, अब फेरि I think it's mostly values and guiding principles मेरो जिन्दगीमा, what I've learned from him and हजुरबा and my family as a whole. व्यवसाय छ, बुवाको पनि व्यवसाय छ, छोराको पनि व्यवसाय छ. तपाईहरुको भेट घरमा कतिखेर हुन्छ? हुन्छ नि अब सबै व्यवसायमा दिनभरि व्यस्त भएको बेला कहिलेकाहीँ त हुन्छ नि घर परिवारको हैन कुराहरू. अब भनौं न छोराछोरीसँग हैन आमा बुवाहरूले कतिको समय निकाल्नुहुन्छ, हजुरले कतिको समय निकाल्नुहुन्छ र भेट हुँदाखेरि के बारेमा कुरा हुन्छ? कि दिनभरि पनि व्यवसाय, घरमा आमा बुवासँग भेट हुँदा पनि ए कस्तो चलिरहेको छ व्यवसाय भन्नुहुन्छ कि यो भन्दा बाहेक के कुरा हुन्छ? यस्तो रमाइलो कुराहरू कहिलेकाहीँ घरमा कहिलेकाहीँ व्यवसायको बारेमा कुरा हुन्छन्. सो आई थिङ्क मिक्सै हुन्छ. हेर्दाखेरि आई थिङ्क भेट चाहिँ बेलुका घरमै हुन्छ, सधैँ चाहिँ हुँदैन. आई मिन इभन ब्यालेन्सिङ फ्रेन्ड्स, पार्टनर्स, बिजनेस, फ्यामिली, एभ्रिथिङ ब्यालेन्स गर्दाखेरि आई थिङ्क इट्स अ गुड ब्यालेन्स नै. हजुर हजुर. दिनदिनै हुँदैन साँझ? हुन्छ त्यो त बिहान हुन्छ. बुवा चाहिँ एकदमै छिटो उठ्नुहुन्छ. सो बुवा चाहिँ बुवा नै हुनुहुन्छ. हजुर 100%. कति बजेतिर उठ्नुहुन्छ? 4:30-5 बजेतिर उठ्नुहुन्छ. अफिस चाहिँ आई थिङ्क 7
7-8 बजे नै पुग्नुहुन्छ त्योभन्दा कहिलेकाहीँ पहिल्यै पुग्नुहुन्छ भेट चाहिँ धेरै अफिसमै हुन्छ घरमा पनि हुन्छ बाहिर पनि हुन्छ जता पनि अब हेर्दाखेरि हुन्छ त्यस्तो प्लान चाहिँ केही हुँदैन अब कसरी अगाडि बढ्ने बुवाको त किन भन्नाले अब हाम्रो सबैभन्दा पहिलो गुरु त बुवा आमा नै हो नि शिक्षादेखि लिएर हरेक कुराहरू उहाँहरूले चाहिँ कसरी गाइड गरिराख्नु भएको छ तपाईँलाई चाहिँ विशेष गरेर कसरी अगाडि बढ्न अथवा के छ उहाँको बुवाले गरिरहेको पाटो मैले पनि पछि राख्नुपर्छ जो कि मैले यो भन्दा अझै राम्रो गर्न सकु भन्ने हुन्छ नि त्यस्तो एकदम राम्रो बुवाबाट सिक्नै पर्ने बुवाबाट आई थिंक वन अफ द थिंग्स दैट आई वान्ट टु लर्न फ्रम हिम द मोस्ट इज कम्युनिकेसन अनि पेशेन्स अनि भिजन उहाँको भिजन कसरी आउँछ भनेर मैले पनि आजसम्म बुझेको छैन त्यो चाहिँ बुझ्नलाई आई थिंक थ्रु कम्युनिकेसन थ्रु इन्टरेक्सन नै बुझ्ने हो तर आई थिंक आई बिन भेरी लकी अब म अमेरिकाबाट फर्केको चाहिँ आई थिंक 5 वर्ष जति भयो छ त्यति बेलामा चाहिँ फर्स्ट स्टेप मेरो के थियो भने आई वाज वर्किङ टोयोटा मार्केटिङ जहाँ आई वाज वर्किङ विथ मेरो आमा दिनका दिन नै आमासित धेरै कुरा हुन्थ्यो टोयोटामा अहिले पनि हुन्छ सो त्यो बेला चाहिँ आई वाज एबल टु सी अब नेपाल कसरी चल्छ अब मैले बाहिरबाट सिकेको कुरा यता कसरी ल्याएर अप्लाई हुन्छ कपी पेस्ट त गर्नु मिल्दैन सो आई थिंक उहाँको गाइडेन्स लिएर आई वाज एबल टु फाइन्ड आउट लजिकल वेज टु ब्रिङ टु इन्टिग्रेट अब मैले सिकेको कुरा एन्ड यता गर्ने कुरा बुवासित चाहिँ आई थिंक इट वाज मोर अफ ओके बिग पिक्चर थिङ्किङ लङ टर्म कन्ट्रीको लागि के गर्न सकिन्छ हामीले सो वी ट्राई टु सिट टुगेदर एन्ड प्लान अब हाम्रो नेक्स्ट स्टेप्स एज अ फ्यामिली बिजनेस पनि तर आई थिंक one thing I'm very, very lucky is even Aetherसित, Vaidya Energyसित I'm very lucky that उहाँहरूले basically मलाई एउटा एकदमै स्पेसल प्लेटफर्म दिनुभएको छ and said okay तिमीले जे गर्ने हो गर तर अनि ठुलो बनाइदेऊ with your vision and guidance को लागि naturally I go to them अब म यता उता अर्के भने I have to go to them they are my guides only so I think त्यो ब्यालेन्स चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ वी फिगर्ड इट आउट आई थिंक 5 वर्षमा आई थिंक वी फिगर्ड आउट हाउ टु पर्फेक्ट द्याट अहिले पनि धेरै सिकिरहेको छु मैले आई थिंक फर द नेक्स्ट 5, 10, 15 वर्षको लागि विल बी स्टिल लर्निङ क्वाइट वेल यहाँ चाहिँ पढ्न कुन देश पुग्नुभयो अथवा यहाँको पढाइ हजुर 10 कक्षासम्म अथवा एसएलसीसम्म नेपालमै पढ्नुभयो होला हो 12 क्लाससम्म म यति थिएँ 12 सम्म यहाँको चाहिँ कुन अब सुरुमै सुरु गरौँ न एक क्लासदेखि चाहिँ कुन स्कुलमा पढ्नुभयो त्यसपछि एसएलसी एसई चाहिँ कुनबाट दिनुभयो होइन त्यसपछि कसरी अलिकति सो पहिला चाहिँ ओके आई just give one explanation मेरो नेपाली कमजोर हुनु कारण चाहिँ is a multicultural family so I think the uniting language घरमा चाहिँ इङ्ग्लिस नै थियो अब आमा चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो तर उहाँको नेपाली is 10 times better than mine I just never learned so म चाहिँ पहिला रुपिज इन्टरनेसनल स्कुलमा थिएँ बाफलमा उता चाहिँ I was learning हिन्दी पहिला for 7 years त्यो पछि म ब्रिटिस स्कुल गएँ सानेपामा उता चाहिँ नेपाली सिकेँ अलिकति यताउता तर आई थिंक इट वाज लिटल बिट लेट उताको करिकुलम पनि अति बाहिरबाटै आइरहेको थियो सो मेबी द कम्युनिकेसन वाजन्ट एबल टु आई वाजन्ट एबल टु बिल्ड माई नेपाली त्यो बेला अनि फाइनली चाहिँ म 3 वर्ष उता थिएँ फाइनली चाहिँ लिङ्कन स्कुलबाट ग्रेजुएट भएँ 3 वर्ष उताबाट त्यो पछि म बेन्टली युनिभर्सिटी गएँ बोस्टनमा अमेरिकामा 4 वर्षको लागि उतै पढेँ I got my bachelor's degree in management with a concentration in entrepreneurship. One thing एउटा कुरा जुन मलाई एकदमै मन परेको about the American college system is एकदमै concentration एउटा सब्जेक्टमा मात्रै थिएन त्यो बेला I was able to learn a lot about psychology sociology, I was able to learn about geography, economics, everything. It's a full combination. That's where also I think alikati mero renewable energy ma pani alikati interest pani त्यही बाट आको जस्तो लाग्छ मलाई. I was able to do so many classes on renewable energy as well to a point where wind energy ma चाहिँ त्यो business side of things ma I feel like
आई वाज गिभन अ गुड प्लेटफर्म टु सी अब कसरी बन्छन् कसरी अपरेट हुन्छन् कसरी गभर्मेन्टसित पनि काम गर्छन् हाम्रो यु नो वेस्टर्न देशहरूले सो आई गट टु लर्न लट सो आई थिङ्क 2020 कोभिडको बेलामा इज वेन आई रिटर्न कोभिडको आई थिङ्क अगस्त आई रिटर्न सो द्याट्स 5 वर्ष हुनु लाग्यो हजुर अनि नेपाल फर्केर सिधै व्यवसाय सम्हाल्नु भएको हो अलिकति या अब फर्स्ट डे 1 देखि नै म अफिस आउनु सुरु गरेँ अब कोभिड चलिरहेको थियो त्यो बेला लकडाउनहरू सबै थियो सो अलिकति फ्री टाइम पनि थियो त्यो बेला चाहिँ मैले के गरिरहेको थिएँ भने नयाँ नयाँ प्रोजेक्ट पनि खोजिरहेको थिएँ अलिकति रिसर्च गरिरहेको थिएँ एग्रिकल्चरमा एनर्जीमा मोबिलिटीमा सो आई थिङ्क कोभिडले गरेर मलाई अलिकति नेपालको इन्डस्ट्रीहरूको बारेमा पनि रिसर्च गर्न टाइम पनि पाएँ मैले सो लकडाउनहरू खुलेपछि देन आई स्टार्टेड बिङ मोर इन्भल्भ इन टोयोटा टु स्टार्ट विथ विभिन्न क्षेत्रमा चाहिँ यहाँको व्यवसाय छ कृषिदेखि लिएर तपाईँले इनर्जी नै किन हेर्नुभयो मोबिलिटी आई थिङ्क सो मेरो 2 जना दिदी हुन्छ एकजना चाहिँ टुरिज्ममा हुनुहुन्छ एकजना युएसमै हुनुहुन्छ बट सी इज कमिङ ब्याक सुन हजुर चाहिँ कान्छो 2 जना दिदी हजुर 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 सो मेरो माइलो दिदी हैन उहाँको इन्ट्रेस्ट र एक्सपर्टिज जहिले पनि टुरिज्ममै थियो हस्पिटालिटीमा थियो हाम्रो एउटा होटल पनि बनिरहेछन् चितवनमा आई थिङ्क मेबी 3-4 महिनामा खुल्छ जस्तो लाग्छ हामीलाई we're partnered with a wonderful new young chain from India, Postcard Bandhin. So she's taking lead on that. When it comes to cement, Suratar, Buale chai alikati tesmai हेर्नुहुन्छ इन्डस्ट्रीमा एग्रिकल्चर हेर्दाखेरि इट्स कम्प्लिटली मेरो अङ्कल सुरेश वैद्य अनि एग्रिकल्चरमा हिज बिन डुइङ फिनोमिनल वर्क उहाँको काम चाहिँ आई थिङ्क त्यति धेरै मेबी वी डोन्ट हियर टु मच अबाउट इट बट हि इज डुइङ very very important work I feel like in the field of agriculture in Nepalma mobility चाहिँ has always been in my interest गाडीहरू बच्चादेखि नै I was very interested in cars bikes सबै and I think मेरो interest भएको कारणले I think I'm getting into this business नै so कहिले लाग्थ्यो यस्तो सानो हुँदा स्कुल जाँदा कोही हैन आफू यसो फर्किँदा गाडी चलाएको देख्दाखेरि चाहिँ हैन म यही क्षेत्रमा काम गर्छु पछि भन्ने चाहिँ त्यतिखेर केही थियो त थिएन होला मलाई त्यति बेला त्यति क्लियर नै रियलाइजेसन नै क्लियर भएको थिएन त्यति बेला दैट वी आर द वन्स ब्रिङिङ एन्ड सेलिङ टोयोटा मैले हायर सेथे आज ओके फाइन अर्कै गाडी हो देन लुकिङ एट द इम्प्याक्ट अफ वाट हजुबा एन्ड बुवा एन्ड यु नो आमा वाज मेकिङ अब फाइनली मात्रै अलि पछि मात्रै त्यो रियलाइजेसन आयो तर बच्चा हुँदाखेरि त्यस्तो त केही थिएन हजुर अब हुन त मान्छेको रुचि फरक फरक हुन्छ हैन मैले अघि पनि तपाईलाई भने तपाईको इच्छा थियो कि अथवा कसैबाट अब बुवा आमा यही बाटो लाग्नुभयो म पनि यही बाटो लागौँ भन्ने थियो कि भन्ने पनि कसैलाई हुन्छ नि हैन अब हाम्रो नेपाली समाजमा के हुन्छ भने छोरा पढेर डाक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ धेरैको हाम्रो समाजमा त्यस्तै छ हैन पटक पटक यहाँले आफ्नो बुवालाई सुरज सर पनि भनिराख्नु भएको थियो है मैले विचार गरिराखेको थिएँ उहाँले त्यस्तो भन्नुभयो कहिले डाक्टर इन्जिनियर बन्नुपर्छ भन्नुभयो कि अथवा व्यवसाय हाम्रो व्यवसाय बिडो थाम्ने भन्छ हाम्रो नेपालीमा तपाईलाई त्यति थाहा नहुन पनि सक्छ किन भन्नाले नेपाली बुझ्न गाह्रो पनि हुन्छ होला जस्तो मलाई लाग्यो हैन बुवाको बिडो थाम्न हजुरबाको बिडो थाम्न यो व्यवसाय सुरु गर्नुभयो कि अथवा हुन्छ नि त मान्छेको अरू अरू रुचि कसरी यही क्षेत्रमा लाग्नु भयो कि मैले धेरै मान्छेले सोच्छन् आई थिंक बाहिरबाट हेर्दाखेरि इट्स इजी टु से ओके आई वाज फोर्स्ड इन्टु इट कि आई वाज ड्रिभन टु इट लाइक अलिकति सजेस्ट गर्दाखेरि आई डोन्ट थिङ्क त्यस्तो के थियो लाइक मेरो अपब्रिङिङमा चाहिँ आई थिङ्क बुवाले जहिले पनि हुन्थ्यो जस्ट वर्क हार्ड इन वाट एभर यु डु जे गर्छौ त्यसमा एकदमै 100% दिएर काम गरेर भन्नुहुन्थ्यो हजुरबाले पनि मामुले पनि त्यही भन्नुहुन्थ्यो सो हेर्दाखेरि आई थिङ्क आई एम टेकिङ फरवर्ड द लेगेसी अब हजुरबाले 0 देखि यता ल्याउनु भयो बुवाले अलिकति अझै फरक गर्नुभयो माई रेस्पोन्सिबिलिटी अब मेरो इन्ट्रेस्ट नै भएर आई वान्ट टु टेक इट टु द नेक्स्ट लेभल पनि
So 100%. अब के छ हजुरको योजना चाहिँ हैन धेरै कुरा त सुनियो बुझियो हैन धेरै जस्तो युवाहरूले देश छोडिरहेको बेला तपाईँ विदेशमा पढेर पनि नेपालमै केही गरौँ भनेर एउटा राम्रो सोचका साथ आउनु भएको छ हजुर के छ योजना कि फेरि अब नेपालमा काम गर्ने वातावरण छैन फेरि गइहाल्नुपर्छ विदेश भन्ने छ I don't think so. एकचोटि पनि मेरो जिन्दगीमा I never thought I could live anywhere outside of Nepal. Nepal is my home. It will always be my home. I don't see myself living outside of here. But if I have to do work, if I have to build and help build a legacy that we've already made, अब त्यसलाई कन्टिन्यू गरेर अगाडि नै बढाइदिने हो there's no numbers as such being like यति पैसा बनाउनु पर्छ कि यति नेटवर्क खोल्नु पर्छ कि यति त्यस्तो केही छैन I think for me it's मेरो इम्प्याक्ट एकजनालाई पनि अलिकति पोजिटिभ म्यानरमा पऱ्यो भने I'll be happy. So realistically there's nothing like that. I just want to help Nepal progress. I want to make my home cleaner. I want to make my home more prosperous. I want to make the economy grow. That's हाम्रो मेरो योजना हजुर यो व्यवसाय अगाडि बढाउनको लागि जुन तपाईले सोचिराख्नु भएको छ त्यो अनुसारको काम गर्नको लागि तपाई जस्तो व्यवसायीहरूलाई नेपाल सरकारले चाहिँ के गर्दाखेरि चाहिँ तपाईहरुलाई फाइदा हुन्छ र के गर्नुपर्छ सरकारले And the question चाहिँ हुन्छ नि त काम गर्दा is very interesting किनकि I think government पनि हाम्रो यङै हो having too much expectation अब उहाँहरूले एकजनाले कि दुईजनाले कि तीनजनाले लाइक फिङ्गर स्न्याप गरेर पोलिसी चेन्ज गर्दा पनि हाम्रो कल्चर पनि चेन्ज हुनुपर्छ आई थिङ्क इन नेपाल वान थिङ द्याट वी सी इज हामीले वान म्यान आन्सर वान म्यान वान वुमन आन्सर खोजिरहेछौँ हामीले वी थिङ्क द्याट ओके यो मान्छे पावरमा आएर इट्स गोन चेन्ज आवर लाइफ्स आई डोन्ट थिङ्क द्याट्स ट्रु आई थिङ्क we have our recommendations, it's a recommendations for the government, it's left, right, center. We understand that work is hard. We understand that running a company is a country is very difficult. And हाम्रो सोच is just to support them when they need support, and they need to support in the way that they need to support. अब उहाँहरूले बनाएको rules मा हामीले खेल्नुपर्छ. अब we're not हाम्रो organization, we're not one to go outside of the rules and do things for our benefit. We don't want that. But I think one thing that we need from the government is to realize, stick with one, maybe. This is Miro experience, Miro maybe advice to them, even though I don't think Miro platforms are one advice, they're much more experienced than I am. But stick with one. Let's finish one tenure. Let's one person go vision, let it come to life. Let's not fight over that one seat that doesn't really matter. आज भोलि पनि I think एकदमै हाम्रो पुरै देशभरि नै प्रब्लम चलिरहेछ सिस्टम चेन्ज गर्यो भने पनि are the people going to change? We can't be hoping that they will change. We have to change. As a Nepali, we have to say, I will change. I want to be the change that I want to go to. So त्यो चाहिँ I think rather than a recommendation to the government is the government needs to do their work. I will do my work as well. But it's सानो कुराहरु चाहिँ I think it's just things that will continue to improve for sure. अब तपाईको नेपाली युवाहरुलाई जो नेपालमै केही गरौँ भन्ने मनासय छ तर उहाँहरुले कसरी बिजनेस व्यापार गर्ने भन्ने चाहिँ थाहा छैन हैन उहाँ युवाहरुलाई तपाईको सन्देश के हुन्छ I think starting a business here उहाँहरुको एक्सपीरियन्स र मेरो एक्सपीरियन्स एकदमै फरकै हुन्छ. I've realized that through अब हाम्रो एथर कम्युनिटीसित कुरा गर्दाखेरि मेरो साथीहरुसित अलिकति इन्टर्याक्ट कुरा गर्दाखेरि starting a business for people who don't already have a business is very difficult. I think our banks need to support more. Our financial system needs to support more. We need to understand, okay, idea cha bhane, don't let that idea die. We'll figure out a way to get you funding. Aba paisa chahincha to start a business. Now, if someone has the next idea to overthrow Elon Musk's Tesla idea in Nepal, and they don't have a business paila, our financial system won't reward them. They'll say, okay, timo jaga kati cha, I need to give you a loan according to that. So we have to create a system where
entrepreneurshipलाई अलिकति सानैदेखि वी हेभ टु सो द्याट यु क्यान डु इट एन्ड हाम्रो बुवा आमाहरूको एडभाइस इज अलवेज ओके तिमी ग्रेजुएसन गरेर यु क्यान गेट अ गुड अपर्च्युनिटी आउटसाइड नो वाइ नट ट्राई सेङ टु चेन्ज द्याट न्यारेटिभ लेट्स से हाम्रो ब्याङ्किङ सिस्टम हाम्रो गभर्मेन्ट सिस्टम हाम्रो सबैजना जस्ट कम्स टुगेदर एन्ड से ओके लेट्स चेन्ज द्याट अलिकति चाहिँ एन्ड लेट्स गिभ एभ्री वान एन अपर्च्युनिटी let's see what we can do. My idea is soon that I want to start trying to help young entrepreneurs in Nepal also, because I see how difficult it is to start businesses. I'm in Duita company where we've already invested in very promising entrepreneurs. तर उनीहरूले ब्याङ्कबाट लोन पाउनु गाह्रो थियो, पोलिसी पनि गाह्रो थियो, नेटवर्क पनि मान्छेहरू भेट्नु पनि एकदमै गाह्रो थियो. So that's one thing that हाम्रो चाहिँ if they can use saying if I can just say, okay, meet the bank, meet this, meet that, so things like that, I think we can definitely create a good system. So, Yota new business that we're looking to start is Yota incubator of sorts. That we can help young entrepreneurs develop their idea, make it a business, make it a dream, and make it come true. Global IME Bank, Sabai Ka Lagi Bank.